नमस्कार, अन्नपूर्ण न्यूजमा यहाँहरूलाई स्वागत छ। पहिलो एपिसोडमा मैले ढाका टोपी लगाएर आएको थिएँ र यस एपिसोडमा ढाका टोपी पनि छैन मेरो लामो कपाल पनि छैन। मेरो पहिलो एपिसोडको ढाका टोपी लगाउने तरिका मिलेन भनेर हाम्रो प्रधानमन्त्रीले ढाका टोपी लगाउने तरिका सिकाउनु भएको छ र तपाईहरु पनि यदि तपाईहरुलाई पनि ढाका टोपी लगाउन आउँदैन भने हाम्रो प्रधानमन्त्रीज्यूले ढाका टोपी लगाउने तरिका सिकाइदिनु हुनेछ र त्यसकारण यस भिडियोलाई अन्तिमसम्म चाहिँ हेर्न नभुल्नु होला हाम्रो यस एपिसोडलाई। र यति भन्दै आजको कार्यक्रम म सुरु गर्न चाहन्छु। आज चाहिँ हामीले हाम्रो यस एपिसोडमा स्पेशल गेस्ट नेपालको प्रधानमन्त्रीलाई निम्तो दिएका छौं, केपी शर्मा ओली। स्वागत छ। स्वागत छ हाम्रो सरलाई। भाइ उहाँको माइक मिलाइदिनु। ठीक छ। धन्यवाद। नेपालको प्रधानमन्त्री केपी शर्मा ओली अब हास्य कलाकार बन्ने भए भन्ने खबर बाहिरिएको छ। त्यस्तै नेपालका महजोडी हास्य कलाकार महजोडी हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठ अब फिल्मी क्षेत्रतिर लागिसक्नु भएको छ। त्यस्तै दीपक राज गिरी पनि अहिले फिल्मी क्षेत्रतिर हुनुहुन्छ। तक्मी बुढा अब गीत गाउनुतिर, अब धुर्मु सुन्तली अब समाज सेवातिर लाग्नु भएको छ। उहाँहरू बाहिरिएर नै तपाई यस क्षेत्रमा आउनु भएको हो कि? र त्यस्तै सन्नी लियोनी र मिया खलिफालाई पछाडि पार्छु भन्दै उदाएकी नेपालका हट नायिका अर्चना पनेरू, नायिका पनि के भन्नु उहाँलाई हैन, कुनै के स्टार ले तपाईको यस क्षेत्रमा आएको आगमनदेखि चित्त दुखाएर उहाँ चाहिँ रिसाउनु भएको छ। उहाँलाई के भन्नुहुन्छ? उहाँलाई कसरी फकाउनुहुन्छ? उहाँले मलाई भन्नुभएको छैन त्यसो। अब सुन्दरताको कुरा गरौँ। संसारमा सबैभन्दा सुन्दर मानिस कुन देशमा बस्छन् जस्तो लाग्छ हजुरलाई? संसारमा नेपाली जति सुन्दर कोही हुन्छन् र सुन्दरताको हिसाबले? अरू असुन्दर हुन्छन् भने होइन, अरू पनि सुन्दर छन्, तर खाली मैले भनेको नेपाली अलिक बढी भनेको मात्रै। अरूको चित्त नदुखाइ। त्यो त शास्त्रमा पढे हुन्छ। उहिले शास्त्रमा हेर्नुभयो भने पनि दुनियाँका कुन शास्त्रमा मेनका उर्वशीहरू जस्ता सुन्दरी कुन शास्त्रमा कहाँ छ? कृष्ण भनेपछि कति हुरुक्क हुन्थे यही ठाउँका मान्छेहरू। राम भनेपछि कति हुरुक्क हुन्थे, उहाँ लङ्कादेखि आएर रावणको बहिनीले बिहे गर्छु भनेर हुरुक्क। यो त ह्यान्डसमहरूको देश, ब्युटिफुल पिपलको देश। तपाईको पार्टी एमाले, जुन पार्टीको शुभ अङ्क कुन हो बताइदिन सक्नुहुन्छ? नेकपा एमाले यो अङ्क शुभ यो अङ्क अशुभ भन्ने ठान्दैन। सबै अङ्क शुभै शुभ छन् र त्यसै कारण भनेको छ, नत्र शुभ नभए भन्ने नै थिएन। हामी चलाउनै थिएन त्यस्ता अशुभ अङ्क। कुनै बार, कुनै तिथि, कुनै मिति, कुनै गते एमाले अशुभ ठान्दैन। अब नेपालको पर्यटन सम्बन्धी कुरा गरौँ। नेपालमा पर्यटकहरू कतिको भित्राउन सकिन्छ र हाम्रो देशमा राइनो छ कि छैन? पर्यटनको सन्दर्भमा मैले धेरै भनिरहनु पर्दैन। नेपाल अलिकति तरिका नमिलेर हो यो पर्यटकीय देश हो। सुन्दरता हेर्न अन्त कहाँ जानु? नेपालै आउनुपर्छ। के गर्ने? गैँडा अमेरिकामा जन्मिँदैन, युरोपमा जन्मिँदैन, अस्ट्रेलियामा जन्मिँदैन, यहीँ आउनुपर्छ। यही देशमा हो। जिन्दगीमा एकपल्ट गैँडा हेरेन भने जुनसुकै विकसित देशको जोसुकै मान्छे होस्, जोसुकै धनी होस्, गैँडै देखाएको छैन भने के देख्छ? आधा जिन्दगी खेर
गैँडा जस्तो चाहिँ देख्दै देखाएको छैन नि पैसा कमाएर के गर्ने के खान्छ डलर खान्छ युरो खान्छ जसको पैसै नहुनु त एउटा कुरा थियो पैसा भएर पनि गैँडा नदेखिकन जान्छ जिन्दगी भन्दा बर्बाद भएन यो त पर्यटकीय स्थल हो यो राइनो राइनो भन्ने चलाएको राइनो होइन गैँडा भन्ने चलाउनु पर्छ कहाँ छ राइनो कसले भने अङ्ग्रेजीमा कहाँबाट आयो राइनो जहाँ हुँदै हुँदैन के को राइनो राइनो हुँदै हुँदैन त्यहाँ के को राइनो गैँडा गैँडा जसले देखेन गैँडा भन्न नजानेर राइनो भन्छ खै गैँडा भन्न नजाने अब यो त पर्यटकीय देश हो मयूर हेर्न यहाँ आउनुपर्छ डाँफे बुनाल हेर्न यहाँ आउनुपर्छ रेड पान्डा हेर्न यहाँ आउनुपर्छ सगरमाथा अन्त संसार घुमेर देखिन्छ बुद्ध जन्मेको ठाउँ अन्त खोजेर भेटिन्छ यसरी यो त ठाउँै यो पर्यटकीय ठाउँ यो पर्यटकीय देश हो तपाईले केही वर्ष अगाडि नेपालका प्रत्येक घर घरमा ग्यास चुलो ल्याउने कुरा गर्नुभएको थियो ग्यास चुलो ल्याइदिने जडान गरिदिने कुरा गर्नुभएको थियो यति बेला अहिले समयमा हाम्रा नेपाली दर्शकहरूले नेपाली जनताहरूले यस विषय भुलिसके होलान् र फेरि एकचोटि सम्झाइदिनु हुन्छ कि ग्यासको अभाव छ अहिले तर हाम्रो जमिनमा ग्यास छ हामीले फाल्ने फोहोरमा ग्यास छ त्यस फोहोरको व्यवस्थापन गर्यो भने हामी ग्यास निकाल्न सक्छौँ जमिनबाट ग्यास निकाल्न सक्छौँ अरू थुप्रै विकल्पहरू हाम्रा निम्ति हुन सक्छन् त्यो कुरा भनेको अब त हद्दै भयो त ग्यास निकाल्नेको कुरा गर्छु त्यहाँ बङ्गलादेशमा चुलामा पाइप पुर्याएको छ त्यहाँ पाकिस्तानमा चुलामा पाइप पुर्याएको छ भारतकै मुख्य सहरहरूमा विकसित सहरहरूमा मुम्बईहरूमा त्यहाँ पाइपबाटै ग्यास चुलामा पुर्याएको छ त्यत्रो अमेरिका त्यत्रो रुस त्यत्रो चीन त्यत्रो जापान कोरिया ती सबैले चुलामा पाइप पुर्याएका छन् मैले भने अलिक समय पर्खिनुहोस् अहिले हामी अप्ठ्यारोमा छौँ अलिकति समय लाग्छ थोरै समय दिनुहोस् चुलामा पाइप जान्छ अर्को प्रश्न ग्यास कसरी आउँछ रे कसरी बल्छ रे अरे पिटिक्क खोल्दाखेरि सिलिन्डरबाट आउँछ नि ग्यास पाइपबाट आउँछ चुलामा ग्यासको पाइप पुगेर ग्यासको बुलेट आयो कि आएन सिलिन्डर पायो कि पाएन कुन सिलिन्डर कता यो सब झमेलै भएन एउटा मिटर टाँसेर राखिदिने भित्तामा जति बाल्नुहुन्छ बाल्नुहोस् यो कुरा सुनेपछि नलत्तिर पर्छ अब डिजेलको भुरुरुरुरु धुवा छोड्ने खालको बस होइन इलेक्ट्रिक बस चलाउँछ काठमाडौँ सुन्दा यिनीहरूलाई हैरान हुन्छ प्रधानमन्त्रीज्यू हजुरलाई गीत कतिको मनपर्छ र तपाईँले कहिले गीत गाउनु भएको छ गीत सङ्गीत रचना साराको भ्याउ नपाउने चट्ट गीत सुन्दा मन पराउनेहरूलाई जसले गायो त्यही कसले रचना गर्यो भन्ने कुरो पछि थाहा पाइन्छ रचना कतिको गतिलो छ भन्ने पनि त्यति थाहा हुँदैन सङ्गीत कस्तो भइरहेको छ थाहा हुँदैन गाएपछि बल्ल हामी थाहा पाउँछौँ गाइसकेको गीत पनि यसो किताबमा हेर्दाखेरि केही पनि लेखे जस्तो लाग्दैन मैले पहिले धेरै गीत मन पराएर गीतका किताबहरू किनेर लगेँ गीतको किताब पढेको त केही झनै पनि लाग्यो अनि गीतै सुन्नु पर्ने रहेछ त्यो किताब पढेर केही पनि हुँदैन आफू गाउन जान्ने भए त्यसै गरी हुन्थ्यो होला गाउँदा अलिक आनन्द हुन्थ्यो होला आफू गाउन नजान्ने अनि गद्य पढे चाहिँ पढ्दा त्यसमा त केही पनि खासै निस्किँदो रहेछ त्यो सङ्गीतकारले त्यसलाई अर्को जादु थप्दो रहेछ अनि स्वरले जादु थप्दो रहेछ तपाईँको पालामा तपाईँ जब विद्यार्थी हुनुहुन्थ्यो त्यति बेला कुन राष्ट्रिय गान गाउनुहुन्थ्यो र यो नेपाली शिर उचाली र श्रीमान गम्भीर भन्ने राष्ट्रिय गानमा के फरक पाउनुभयो यसबारे अलिकति प्रश्न पारिदिनुहुन्छ कि यो श्रीमान गम्भीर भन्दा पहिले चाहिँ यो नेपाली शिर उचाली नै राष्ट्रिय गीत थियो हामी
उहाँले रेडियोबाट गाउने बित्तिकै त्यसपछि त्यही गीत गाउँथ्यौँ, यो नेपाली शिर उचाली भन्ने गीत नै राष्ट्रिय गीतको रूपमा गाउँथ्यौँ। अनि अलिक पछि बल्ले बल्ले बाठाहरूले फेरि श्रीमान गम्भीर भन्ने अर्थ लगाउन पनि गाह्रो छ, अर्थै लगाउन गाह्रो। त्यसो भएपछि जनता अल्मलिने भने देख्दैन, खास एक्सट्र्याक्ट आर्ट जस्तो भयो। श्रीमान गम्भीर नेपाली साधारणतया अर्थ लगाउन त सकिँदैन। श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रतापी के भने हो गाउँघरमा यस्तो भाषा पनि चल्छ। यो नेपाली शिर उचाली सबैले बुझ्छ नि, संलग्न बुझ्छ। संसारमा लम्कन्छ त्यो पनि बुझ्छ संलग्नै। त्यसलाई छोडेर नेपाली गीत छोडेर नबुझ्ने खालको सपार्ने बिगार्ने बुझ्नेले जान्नेले नै हो, नजान्ने त बिचरा केही पनि बिगार्न सक्दैन। पढे लेखेका बुद्धिजीवीहरूले नै बिगार्दैन। धिन्चक पूजा र साजिन महर्जनको फ्यान भन्नुहुन्छ तपाईँ। उहाँहरूको भिडियो हेरेर तपाईँलाई कतिको आनन्द आउँछ र उहाँहरूलाई के भन्न चाहनुहुन्छ? उहाँले गाउन थालेपछि मेरो त भोक पनि हराउँछ, प्यास पनि। यस्तो गाउनुहुन्छ स्वरको हिसाब। किन गाउनुहुन्न? त्यस्तो स्वर मेरो हुन्थ्यो भने के गर्ने, प्रकृतिले दिएन। कसैले के गर्छ भने पैसा हुन्छ बाकसमा राख्छ, ढुँडी पारेर ब्याङ्कमा राखे भए पनि अलिकति इन्ट्रेस्ट आउँथ्यो होला। अब प्रधानमन्त्रीज्यू, नेपाली भाषा र नेपाली शब्दको बारेमा केही बताइदिनुहुन्छ कि थोरै? नेपाली भाषामा जुन दम छ त्यो दम दुनियाँका कुनै भाषामा छैन। हाँस्ने कुरा होला, विभिन्न भाषामा हाँस्ने भन्ने होला। फिस्सा मिसिक्का खिसिक्का खितित्त गलल्ल हलल्ल यति ढङ्गले हाँस्छ हाम्रो, त्यो दुनियाँको कुनै भाषामै हुँदैन। नेपालीमा मात्र हुन्छ। यस्ता धेरै शब्दहरू, अनुकरणात्मक शब्दहरू, निपात शब्दहरू, अरू शब्दहरू, फेरि यहाँ व्याकरणका शब्द भन्यो, अर्को फेरि उखानटुका हाल्यो। तर नेपाली भाषाको त्यो समृद्धि छ। नेपाली भाषाको समृद्धि कसरी भयो? गीतबाट भयो, सङ्गीतबाट भयो, गायनबाट भयो, अरू चिजबाट भयो, हाम्रा जनजीवन दैनिकीबाट भयो। यति धेरै भयो। हाम्रो हिजोको समृद्ध साहित्यिक, सांस्कृतिक र अन्य परम्पराहरूबाट भयो। फेरि यति एकमोडेटिभ, यति ग्रहणशील छ हाम्रो भाषा। हाम्रो समाजमा कस्तो छ भने अरूको छोरी ल्यायो, बिहे गरेर बुहारी बनायो, गोत्र पनि दियो, थर पनि दियो, सम्पत्तिको हक पनि भयो, सबै भयो। भाषा पनि त्यस्तै गर्छौँ। अरू कसैको भाषाबाट एउटा शब्द दियो भने त्यसलाई ट्याक्क आफ्नो घरकै शब्द बनाइन्छ। अहिले नेपालमा धेरै कलाकारहरूको जन्म भएको छ र शब्द सिर्जनाहरू पनि निकै भइरहेका छन्। यस विषयमा के बोल्नुहुन्छ, के बताउनुहुन्छ? एक मुठो घाँस काट्दा 3वटा गीत रचना गरेर सङ्गीत गरेर गाएर भेट्छ। हाम्रो त गाउँघरमा त्यस्तो छ। एक मुठो गीत, एक मुठो घाँस काटिसक्दा 3वटा गीत बनाइसक्छन् त्यहाँ। यो त्यस्तो ठाउँ हाम्रा पुर्खाले त्यसै कारण सङ्गीतमा सप्तस्वर बनाए। कसैले 8वटा स्वर बनाओस् त हो, सम्भवै छैन। त्यसैले 7 र फ्ल्याट बनाएर त्यसलाई
शाहदेखि शाहसम्म ओर्तेर पर्तेर घुमाउने बाहेक कुनै उपाय नै छैन। तपाईँलाई एउटा अन्तिम प्रश्न गर्न चाहे। आइपिएलको निकै चर्चा भयो नेपालमा यसपालि, यो वर्ष आइपिएलको निकै चर्चा भयो। नेपालदेखि सन्दीप लामिछाने खेल्न गए र सन्दीपको बलिङ देखेर एक खेलाडी, विदेशी खेलाडीले अन्तर्राष्ट्रिय खेल नखेल्ने भनेर सन्यास लिने घोषणा गरेछन् र यस विषयमा तपाईँ के भन्नुहुन्छ? नेपाली मौका पायो कि 2-4वटा डल्ला फ्याँक्न पाएको थियो सन्दीप चम्की। चान्स पायो कि नेपालीले गर्छ। नेपाली हो नि, गर्छ। चान्सै पाउँदैन के हो। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो केपी शर्मा ओली र तपाईँले सोचिरहनु भएको छ होला मैले केपी शर्मा ओलीलाई किन प्रधानमन्त्री भनिरहेको छु। यस विषयमा जान्नको लागि तपाईँहरूले अर्को एपिसोड हेर्न जरुरी छ र हाम्रो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न पनि नभुल्नु होला। त्यसै गरी हाम्रो अबको समाचार भनिदिउँ यस टिभीमा हेर्न सक्नुहुन्छ। म टिभी अन गरिदिन्छु। आफूसँग टोपी छ भने पनि मेरो टोपी त हो नि जसरी लाउँछु भन्न पाइँदैन थियो। म गाउँको छोरो, तपाईँहरूलाई थाहा होला, मैले टोपी लाउँदा यस्तरी टोपी लगायो भने बाबु साहबले मात्रै लाउँछ। त्यो काकी भइसक्यो, काजी साहब, बाबु साहबले यसरी गर्छ। यसरी गर्यो भने काजी साहब भनिहाल्छ। यसरी लगायो भने पण्डितजी भन्छ। यसो गर्यो भनेर लगायो भने के छ भन्छ। यसरी टोपी कच्याक्क पारेर यस्तो पारेर लाउनु पर्थ्यो। यस्तो लाग्यो भन्थ्यो मान्छेले यो आफ्नै टोपी। आफ्नै घरको पनि यतिवटा झ्याल बनाउन नपाउने, यतिवटा ढोका, आफ्नै पैसाले पनि जुत्ता किनेर लाउन नपाइने, कसले जुत्ता लाउन पाउने, कसले नपाउने, जुत्ता लाउनु जोसुकैले पाउँदैन थियो। त्यो थियो। कतिपय ठाउँमा त्यस्तो छँदैछ। त्यो कुरा छँदैछ। त्यसबाट हामीले समाजलाई माथि उठाउँछ।